channel. This is Miss Saika Mhj. Miss Aliyah Bilkis. As you can see the title, हामी चाहिँ आज blindfold भएर चाहिँ हामी हैन म चाहिँ blindfold भएर चाहिँ उहाँको मेकअप गर्दिन लागको छु. सो कस्तो हुन्छ प्रतिक्रिया दिनु नबिर्सन होला. Yes, so guys, आज चाहिँ हामी मेकअप आज चाहिँ हामी फेरि मेकअप च्यालेन्ज लिएर आएको छौँ होइन. योभन्दा अगाडिको प्रिभियस भिडियो पनि हाम्रो हेरिदिनु होला. अब म चाहिँ ब्ल्याङ्क फोल्ड हुन लागेको छु गाइस. ओ माइ गॉड, झ्याप्पै छ त यो टू फाइभ मिल्यो पनि ज्यादा छैन. पापालाई दिनु पर्यो होइन. मैले कस्तो गरिदिन्छ होला है. राम्रो गरिदिन्छ हामी फेरि नयाँ मेकअप भिडियोहरू ल्याउँदै गर्छौँ होइन. अब चाहिँ हामी अर्कोमा चाहिँ हामी प्रोफेसनली चाहिँ राम्रो दिने गर्छौँ. यसरी ब्ल्याङ्क साइन नभएर नेक्स्टमा चाहिँ हामी राम्रो दिनमा जाने मेकअप गरेर भिडियोहरू लाग्छौँ. मैले फर्स्टमा आएको गरिदिनु पर्ने रहेछ. फर्स्टमा मोइस्चराइजर दिएँ. अब के हुँदैछ एक्सप्रे दिएँ. ब्रस अलिक नै हो. यो कालो चाहिँ
तर पनि अब अलि राम्ररी हामीलाई जति आउँछ त्यति चाहिँ हामी राम्ररी चाहिँ
मेकअप भिडियोजहरू अझ पनि धेरै ल्याउँछौँ होइन, त्यो धेरै ल्याउनको लागि चाहिँ हाम्रो भिडियोलाई के गर्नु पर्यो, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, अनि माथिको बेल आइकनलाई पनि बजाइदिनु होला।